चुनावी तालमेल गर्ने नेपाली कांग्रेसको निर्णयसँगै सत्तारूढ दलहरूबीच सिट बाँडफाँडका लागि बहस सुरु। दलीय हैसियत अनुसार सिट संख्या मिलाउनुपर्ने कांग्रेसको धारणामा सहयात्री दलको विमति। मृगौला प्रत्यारोपण, क्यान्सर रोगी र मेरुदण्ड पक्षघातका बिरामीलाई सरकार मासिक उपचार खर्च दिने, बिरामी अझै बेखबर। कोरोना संक्रमितको संख्या दैनिक उकालो लाग्दै गएको 24 घण्टामा 357 नयाँ संक्रमित थपिए। काठमाडौँ जिल्लामा 23% लगाए कोरोना विरुद्धको तेस्रो खोप। श्रीलङ्काका प्रमुख विपक्षी नेता प्रेमदास राष्ट्रपतीय चुनावको प्रतिस्पर्धाबाट पछि हटे, देशको हितका लागि पछि हटेको स्पष्टीकरण। र स्कटल्याण्ड भ्रमणमा गएको नेपाली क्रिकेट टोली स्वदेश फिर्ता, सोचे अनुरूपको प्रदर्शन गर्न नसकिएको कप्तान लामिछानेको स्वीकारोक्ति। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। नेपाली कांग्रेसले औपचारिक निर्णय गरेसँगै सत्ता गठबन्धन दलबीच संघीय निर्वाचनमा चुनावी तालमेलका लागि सीट बाँडफाँडलाई लिएर बहस शुरू भएको छ। प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनका लागि 5 वटा दलबीच सीट संख्याको भाग मिलाउन त्यति सजिलो देखिएको छैन। एक रिपोर्ट। सत्ता गठबन्धन भित्रका सबैजसो घटकहरूले औपचारिक रूपमै संघ र प्रदेशको निर्वाचनमा चुनावी तालमेल गर्ने निर्णय गरेसँगै दलहरूबीच सीट बाँडफाँडको विषयले प्रवेश पाएको हो। प्रतिनिधि सभाको 165 र प्रदेश सभामा 330 निर्वाचन क्षेत्रमा सीट बाँडफाँडका लागि उनीहरूबीच आन्तरिक र संयुक्त छलफलको क्रम बढ्ने देखिएको छ। सत्तारूढ गठबन्धनको नेतृत्व गर्दै गरेको कांग्रेसले यसअघिको आम निर्वाचन र हालै सम्पन्न स्थानीय तहको चुनावको मत परिणामका आधारमा पनि सीट बाँडफाँडले महत्व राख्ने तर्क गर्दै आएको छ। सो पार्टीका सहमहामन्त्री बद्री पाण्डेले दलको हैसियतका आधारमा सीटको टुङ्गो लाग्ने बताउँछन्। उनले भने, यो तालमेलका लागि बैठकहरू बस्न थाल्छन्। त्यो बैठकमा चाहिँ गम्भीरतापूर्वक समीक्षा हुन्छ। हामीलाई के लागेको छ भने भोट आदान प्रदान गर्ने सन्दर्भमा हाम्रो पनि कमी कमजोरी रह्यो, उहाँहरूको पार्टीबाट पनि त्यो कमी कमजोरी चाहिँ रह्यो। हामीले किनभने जिल्ला जिल्ला पालिका पालिका हामीले हेर्न सक्छौँ, तर फरक के मात्रै हो भने हाम्रो भोटको आकार नै ठुलो हुनाले त्यो देख्न सकिने गरी देखाउन सकिने गरी देखियो। उहाँहरूको तुलनात्मक रूपमा हामीभन्दा भोटको आकारै सानो छ, त्यो देखिएन होला। तर सूक्ष्मतापूर्वक जब हामी छलफलमा बस्छौँ, समीक्षा गर्छौँ, हाम्रा सबै मत उहाँहरूले प्राप्त गर्नु भएन, उहाँहरूका सबै मत हामीले प्राप्त गरेनौँ। अब आउने चाहिँ हाम्रो चाहिँ चुनावी तालमेलमा हामीले यही कुरा सच्याउनु पर्छ। हाम्रा सबै मत गठबन्धनमा भएका अरू दलहरूलाई दिने, अरू दलका सबै मत हामी लिने, यो कुराको चाहिँ कुन किसिमले चाहिँ हामीले प्रयास गर्नुपर्छ भन्ने कुराको गएको चुनावको समीक्षा गर्दै गर्दा आउने चुनावका बारेमा हामीले एउटा दिशा पक्रिनुपर्छ। गठबन्धनमा रहेका मध्ये ठूलो दल भएकाले कांग्रेसको दाबी स्वाभाविक देखिन्छ, तर सहयात्री दलले त्यति धेरै सीट उसलाई दिन नसकिने जनाउ दिएका छन्। सत्तारूढ दल एकीकृत समाजवादीका नेताहरूले सीटको विषयमा दम्ब देखाउन नहुने बताएका छन्। एकीकृत समाजवादीका प्रवक्ता जगन्नाथ खतिवड़ाले दलहरूले पुराना गल्तीहरू सच्याएर अघि बढे सीट बाँडफाँडको विषय पेचिलो नबन्ने बताउँछन्। उनले भने, गठबन्धन बनाएर गइन्छ भन्ने कुरालाई पुनर्पुष्टि गरिया छ, सँगै जाने हो भनेर अब तालमेल मिलाउने आदि जस्ता कुराहरूको त एउटा सन्दर्भ छँदैछ, हामी त्यो गरेर जानुपर्छ भनेर अब वार्ताहरू सुरु हुन्छ। कम्युनिस्ट पार्टीका मान्छेहरू पनि बसि नै रहेछौँ बस्नलाई, होइन? अब त्यो पनि खासै धेरै प्रगतिमा छैन भन्नु पर्यो। अहिलेसम्म 5 दलीय गठबन्धन नै हाम्रो प्रायोरिटी हो, यसमा कुनै शङ्का छैन। विक्रम सम्वत 2074 सालको प्रतिनिधि सभाको निर्वाचन हेर्ने हो भने कांग्रेसले प्रत्यक्ष निर्वाचनमा 23 सीटमा विजय हासिल गर्दा एमालेको समर्थनमा माओवादी केन्द्रले 36 सीटमा विजय हासिल गरेको थियो। समानुपातिकमा 40 सीट प्राप्त गरेको कांग्रेस दोस्रो पार्टी बन्न पुगेको थियो। तत्कालीन अवस्थामा उपेन्द्र यादवले नेतृत्व गरेको संघीय समाजवादी पार्टीले 10 प्रत्यक्ष र 6 समानुपातिक गरी 16 सीट प्राप्त गरेको थियो। अहिले सोही पार्टीका अध्यक्ष र बहुसंख्यक नेता रहेको जनता समाजवादी पार्टी जसपा गठबन्धनमा छ। जसपाका नेता प्रमोद कुमार शाह सत्तारूढ गठबन्धनले सीट बाँडफाँडमा न्याय गर्नेमा आशावादी रहेको बताउँछन्। कसलाई कहाँ दिने हो त्यो कुराको एउटा नीतिगत निर्णयमा पुग्छ। मैले थाहा पाए अनुसार जहाँ जहाँ जसले जितेको छ त्यो त्यसलाई छोड्ने अनि एमाले जितेको ठाउँमा बाँडफाँड गर्ने भन्ने कुरो छ। कसको संगठन कस्तो छ त्यो अनुसारमा बाँडफाँड गर्ने। सत्तारूढ गठबन्धनको नेतृत्व गरेको कांग्रेसले स्थानीय तह निर्वाचनमा 329 स्थानमा प्रमुख जित्दै गर्दा माओवादी केन्द्रले 121, जनता समाजवादी पार्टी जसपाले 30 स्थानमा जित हासिल गरेका थिए। पहिलो पटक निर्वाचनमा होमिएको एकीकृत समाजवादीले 20 स्थानमा प्रमुख पद जित्न सफल भयो। माओवादी केन्द्रका नेता हरिबोल गजुरेलले सत्ता र शक्तिका लागि मात्रै चुनावी गठबन्धन गर्ने अवस्था आए त्यो सफल नहुने
भन्दै चुनाव पछि पनि गठबन्धनको भविष्यमाथि सिट बाँडफाँडले महत्व राख्ने बताउँछन्। गठबन्धनमा अब त्यो छलफल चल्दैछ। अब पहिला गृह कार्य भइरहेको छ। अब कङ्ग्रेसले सहमति गर्ने भनेको त गठबन्धन गर्छ भनेको स्वाभाविक कुरो हो, त्यो थाहा नै छ पहिले। तर अब हाम्रो गृह कार्य चलिरहेको साइडमा छलफल चलिरहेको छ। अब यता जलनाजीहरू, माधवजी, बाबुरामजीहरूसँग होइन, उपेन्द्रजी लगायतसँग कङ्ग्रेसमा पनि छलफल चलिरहेको छ। एक दिनभित्र अलिकति ठोस प्रतिक्रियाहरू बाहिर आउँछ। तर पनि हेर्नु पर्यो, अहिले पनि हेर्नु पर्यो। अर्को कुरो के भने अब निर्वाचन पछिको स्थिति पनि हेर्नु पर्यो। एकातिर सत्तारूढ दलबीच सिट बाँडफाँडको विषयमा रस्साकसी हुने र अर्कोतिर प्रतिपक्ष एमाले गठबन्धन भत्काएर अघि बढ्न खोज्ने स्थिति उत्पन्न हुँदै गएको परिदृश्य राष्ट्रिय राजनीतिमा देखिएको छ। सिटमा सहमति जनाएर सत्तारूढ दलबीच चुनावी तालमेल हुन नसके अर्को गठबन्धन वा चुनावी तालमेलको सम्भावनालाई समेत नकार्न नसकिने अवस्था रहेको विश्लेषण हुन थालेका छन्। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। सरकारले मृगौला प्रत्यारोपण गरेका डायलाइसिस गराइरहेका क्यान्सर रोगी र मेरुदण्ड पक्षघातका बिरामीलाई औषधि उपचार बापत मासिक 5,000 दरले उपचार खर्च दिने गरेको छ। तर पर्याप्त जानकारीको अभावमा सो सेवाको उपयोग गर्नेको संख्यामा भने कमी देखिएको छ। 10 महिनादेखि डायलिसिस गराइरहेको छु। सरकारबाट पाउने भनेको सुविधा त्यो डायलिसिस फ्री मात्रै पाएको छु, अरू कुनै सुविधा पाएको छैन। त्यो 5,000 भत्ता भन्ने कुरो पनि बजेट भाषणमा सुनेको भएर कागजपत्र हस्पिटलबाट वार्डमा र निवेदन लेखेर नगरपालिका गएको। नगरपालिका जाँदाखेरि यो हामीलाई जानकारी छैन, तपाईँ उतै वार्डमा पुग्नुहोस् भनेर फेरि हामी फर्केर गएर वार्डमै कागजपत्र बुझाएको हो। मृगौला सम्बन्धी समस्या भएका रूपन्देहीका शालिग्राम भट्टराईले सरकारबाट मासिक 5,000 उपचार भत्ता नपाएको गुनासो गर्दै गर्दा धनकुटाका जयमणि घिमिरे पनि सोही बिलौना गर्छन्। व्यक्तिगत रूपमै हो, कहिले छोरीहरूले दिएको छन्, कहिले ज्वाइँहरूले दिएको छन्। अहिले त्यस्तै गरेर अहिले 1 वर्ष चाहिँ ठेकियो। अनि साथीहरूले अलिअलि उठाएर दिए। यहाँलाई राज्यले उपचारको लागि पैसा दिन्छ, रकम दिन्छ भन्ने कुरो थाहा छ? मलाई थाहा छ। मैले चाहिँ नगरपालिका लगेर वार्डबाट सिफारिसलाई कागजपत्र बिपीबाट धरमबाट ल्याएर डाक्टरको सिफारिस पनि ल्याएर पेश गरिसकेका छ। कुन सिफारिस दिने गाह्रो भइरहेको छ भन्दै थिएँ, हाकिमलाई नि कुरा गरेको थिएँ। मृगौला प्रत्यारोपण गरेका डायलाइसिस गरिरहेका क्यान्सर रोगी र मेरुदण्ड पक्षघातका बिरामीलाई औषधि उपचार बापत खर्च उपलब्ध गराउने सम्बन्धी कार्यविधि गत चैत 13 जारी भए पनि हालसम्म जम्मा 14 जनाले मात्र यसबाट लाभ लिएका छन्। जबकि यी 4 प्रकारका समस्या भएका बिरामीको संख्या मुलुकभर 25,000 हाराहारी रहेको सरकारी आकलन छ। चालु आर्थिक वर्षको बजेटमा समेत सरकारले यो विषयलाई प्राथमिकताका साथ 1.5 अर्ब बजेट विनियोजन गरेको छ। धनकुटा नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख भोजराज भण्डारी भर्खर मात्रै यो कार्यविधि पास भएर अब मात्रै लागू हुने भएको हुनाले अलिकति ढिलो भएको हो। उहाँले पाउनु भएन भनेर गुनासो गर्नुभयो। तर उहाँलाई मैले निवेदन दिनलाई बुझाइसकेको छु कि 3 महिना भएपछि तपाईँहरूले पाउनुहुन्छ, हरेक 3 महिनामा पैसा आउँछ। 3 महिना भएपछि तपाईँहरूको पैसा आएन भने बरु किन आएन भनेर खोजी गर्नुपर्छ। अहिले तपाईँले निवेदन दिनुभयो, तपाईँको निवेदन दर्ता भएछ, प्रक्रियामा छिरेको छ भनेर सबैलाई मैले भनिसकेको छु। मसँग लगभग 12-14 जनाको निवेदन दर्ता प्रक्रियामा छिरिसकेको छ। लक्षित समूहमा परेका तथा औषधि उपचार गर्न नसक्ने व्यक्तिले सम्बन्धित ओडाको सिफारिसमा स्थानीय तहबाटै लाभ लिन सक्नेछन्। त्रैमासिक रूपमा तेस्रो महिनाको अन्तिम दिन बिरामीको बैंक खातामा रकम भुक्तानी गरिन्छ। 4 प्रकारका लक्षित वर्गका लागि सेवा जारी गरिए पनि दाबी पेश गर्नेमा धेरै मृगौला र क्यान्सर रोगीका बिरामी छन्। औषधि उपचार बापत खर्च पाउनका लागि राष्ट्रिय परिचय पत्र नम्बर वा नागरिकता प्रमाणपत्रको प्रतिलिपि, नाबालकको हकमा जन्म दर्ता प्रमाणपत्रको प्रतिलिपि तथा चिकित्सकको सिफारिस सहित सम्बन्धित स्थानीय तहको ओडा कार्यालयमा निवेदन दिनुपर्नेछ। तोकिएका सबै मापदण्ड पूरा गर्नेले सुविधा पाउँदै आएको रूपन्देहीको तिलोत्तमा नगरपालिकाका स्वास्थ्य निरीक्षक केशव भट्टराई बताउँछन्। प्रत्येक दिन कम्तीमा हामीले 5 देखि 7 जना जतिलाई चाहिँ हामीले सुविधा छ, यसको बारेमा सिफारिस गरिरहेका हुन्छौँ। सुविधा लिने प्रत्येक लाभग्राहीले आर्थिक वर्षको सुरुमा सम्बन्धित ओडा कार्यालयमा गई नवीकरण गर्नुपर्नेछ। लक्षित वर्गभित्र पर्ने तर सरकारी सेवामा रहेकाहरूले भने सो सेवा पाउँदैनन्। त्यस्तै ज्येष्ठ नागरिक, एकल महिला, दलित, पिछडिएको, अपाङ्गता भएका लगायत सामाजिक सुरक्षा भत्ता लिइरहेकालाई समेत
दोहोरो सुविधा उपभोग गर्न कार्यविधिले वञ्चित गरेको छ। राज्यबाट पाइने 2 मध्ये कुनै एक सुविधा मात्र रोज्नुपर्ने हुनाले कतिपय बिरामीको दाबी अस्वीकृत हुने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको योजना शाखाका तथ्याङ्क अधिकृत सूर्य बहादुर खड्का बताउँछन्। अपाङ्गता भएका बिरामीहरूले अहिले पाइरहनु भएको सहुलियत प्लस यो पाउँ भन्ने चाहिँ छ। तर के भने हामीले चाहिँ सामाजिक सुरक्षाको रूपमा उहाँहरूलाई प्रदान गर्ने रकम एउटा मात्र प्रदान गर्ने हाम्रो व्यवस्था भए अनुसार चाहिँ यो 5,000 लिने कि अर्को उहाँहरूले पाइरहेको त्यो सुविधालाई पनि जोडेर दिने, उहाँहरूले जोडेर पाउँ भन्ने खालको भन्नुभएको छ। तर हाम्रो चाहिँ नीतिमा सामाजिक सुरक्षा भत्ता एउटा प्रकारको मात्रै पाइने भन्ने भएको हुनाले त्यही अनुरूप जानुपर्छ भन्ने हो। उपचारको अभाव झेलिरहेका विपन्न वर्गका व्यक्तिका लागि मासिक 5,000 उपचार खर्च पाउँदा पक्कै राहत मिल्छ। अझ मृगौला, क्यान्सर र मेरुदण्ड पक्षघातका बिरामीले उपचारका लागि चर्को शुल्क तिर्नुपर्ने भएकाले सरकारले दिएको रकम अपुग तर ठूलै राहत हो। कतिपय बिरामीमा यो सुविधा बारे ज्ञानको कमीले सबै सरकारी राहतको दायरामा नसमेटिएको तथ्यमा सुधार अहिलेको आवश्यकता हो। रेडियो कान्तिपुरका लागि धनकुटाबाट सहकर्मी रमेश अधिकारी र रूपन्देहीबाट सञ्जु पौडेलको सहयोगमा रमेश दुलाल। कान्तिपुर सविस्तार। श्रावणको तेस्रो सातासम्म पनि कृषि सामग्री कम्पनीले खरिद गरेको युरिया मल नआउने देखिएको छ। कम्पनीको प्रादेशिक कार्यालय वीरगञ्जका प्रमुख चन्द्र प्रसाद चम्लागाईले कम्पनीको युरिया मल अझै पनि कोलकाता बन्दरगाहसम्म पनि नआएकाले मल नेपाल आउने मिति टुङ्गो नलागेको बताउनुभयो। ठेकेदार कम्पनीका अनुसार इजिप्ट र ओमानबाट मल बोकेर कोलकाता आउनुपर्ने पानी जहाज अझै पनि समुद्री मार्गमै छ। ग्लोबल टेन्डरबाट खरिद गरिएको 30,000 टन युरिया र 20,000 टन डीपीए मल आपूर्तिको ठेक्का स्विस सिंगापुर कम्पनीले ल्याउन लागेको हो। कोलकाता बन्दरगाह आएपछि पनि त्यहाँबाट नेपाल आउन थप 3 साताभन्दा बढी लाग्न सक्ने कार्यालय प्रमुख चम्लागाईले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। नेपालमा पछिल्लो पटक थप 357 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3,357 जनाको कुल परीक्षणका क्रममा सो संख्यामा संक्रमण पुष्टि भएको हो। यसैबीच काठमाडौँ उपत्यकामा मात्रै 154 जनामा संक्रमण देखा परेको छ, जसमध्ये काठमाडौँमा 119, ललितपुरमा 30 र भक्तपुरमा 5 जना रहेका छन्। यो सँगै नेपालमा सक्रिय संक्रमितको संख्या 1,982 पुगेको छ। पछिल्लो पटक 62 जना संक्रमण मुक्त भएका छन्। काठमाडौँ जिल्लामा कोरोना भाइरस विरुद्धको तेस्रो मात्राको खोप लगाउनेको संख्या 23% मात्र भएको जनस्वास्थ्य कार्यालयले जनाएको छ। कार्यालयका प्रमुख वसन्त अधिकारीका अनुसार काठमाडौँमा करिब 20 लाख जनसङ्ख्या भएको जिल्लामा पहिलो मात्रा र दोस्रो मात्रा खोप लगाउने संख्या 100% भए पनि तेस्रो मात्राको खोप लगाउने संख्या न्यून भएको बताउनुभयो। काठमाडौँ जिल्लाको नगरपालिका मध्ये सबैभन्दा बढी दक्षिणकाली नगरपालिकामा 52% नागरिक र काठमाडौँ महानगरपालिकामा हालसम्म 28% नागरिकले तेस्रो मात्राको खोप लगाएको छ। संक्रमित संख्या उकालो लागेकाले महामारीको रूप लिन सक्ने भन्दै तेस्रो मात्राको खोप लगाउन जनस्वास्थ्य कार्यालयले आग्रह गरेको छ। असार महिनामा करिब 20,50,000 नयाँ मतदाता थपिएका छन्। प्रतिनिधि तथा प्रदेशसभाको आगामी निर्वाचनलाई लक्षित गर्दै गत असार 1 गतेदेखि सुरु गरेको मतदाता नामावली दर्ता प्रक्रियामा सो संख्यामा मतदाता थपिएको निर्वाचन आयोगले जनाएको छ। आयोगले आफू बसेकै स्थानबाट समेत अनलाइनबाट मतदाता नामावली दर्ता गर्न सकिने व्यवस्था गरेको छ, जस अनुसार काठमाडौँमा बसिरहेका जुनसुकै जिल्लाका स्थायी मतदाता भएका व्यक्तिले समेत दर्ता गराउन सक्ने आयोगले जनाएको छ। यसैबीच काठमाडौँ उपत्यकाका 3 जिल्लामा अनलाइन प्रणालीबाट नामावली दर्ता गरेकाहरूलाई फोटो तथा हस्ताक्षर सङ्कलनका लागि भोलिसम्म कार्यालयमा आउन निर्वाचन आयोगले आग्रह गरेको छ। विवरण अनलाइनबाट भरेर त्यसको प्रिन्ट र नागरिकताको प्रतिलिपि सहित आयोगमा फोटो खिचाउन आयोगले आग्रह गरेको हो। स्वास्थ्यकर्मी अभावमा म्याग्दीको बेनी अस्पतालमा सेवा प्रभावित भएको छ। कोरोना कोषबाट तलब भत्ता पाउने गरी करारमा आएका 34 र एक दात्री संस्थाले पठाएको 4 स्वास्थ्यकर्मीको अवधि एकैपल्ट सकिँदा सेवा प्रभावित भएको हो। कोविड कोष अन्तर्गत नियुक्त भएका 13 नर्स, 4 अनमी, 3 ल्याब टेक्निशियन, 3 हेल्थ असिस्टेन्ट, 2
अहेव, 2 फार्मेसी सहायक, 1 ल्याब असिस्टेन्ट र 2 हेल्थ असिस्टेन्टको असार मसान्तदेखि करार अवधि सकिएको हो। बेनी अस्पतालका प्रमुख जितेन्द्र कडेलले स्वास्थ्य कर्मीको म्याद थप नहुँदा सेवा प्रभावित भएको जनाउनुभयो। पार्टी नेतृत्वप्रति असन्तुष्टि जनाउँदै राष्ट्रिय प्रजातन्त्र पार्टीका 4 जना नेताले दल परित्याग गरेका छन्। नेताहरू दिलनाथ गिरी, श्यामतिम सेना, केशवराज श्रेष्ठ र दिल विकास राज भण्डारीले संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै पार्टी छोडेको बताएका हुन्। पार्टी नेतृत्वले आफूहरूलाई विभिन्न आरोप लगाउँदै अपराधी जस्तो व्यवहार गरेको उनीहरूको आरोप छ। पार्टीभित्र पछिल्लो समय विधि विधानको पालना नभएको र नेतृत्वमा अहंकार मौलाउँदै गएको 4 जना नेताले बताएका छन्। राप्रपाले केही दिन अघि पार्टीको हित विपरीत कार्य गरेको भन्दै स्पष्टीकरण समेत सोधेको थियो। इजरायलले श्रम सम्झौता गरेका नेपाली श्रमिकलाई लैजाने बाटो खुला गरेको छ। यो सँगै इजरायल स्थित दीर्घकालीन स्याहार केन्द्रका लागि श्रम सम्झौता गरिसकेका 834 जना श्रमिक इजरायल जान पाउने भएका छन्। यसअघि त्यहाँको परराष्ट्र मन्त्रालयमा भएको कर्मचारी युनियनको आन्दोलनका कारण नेपाली कामदार लैजाने प्रक्रिया रोकिएको थियो। वैदेशिक रोजगार विभागका महानिर्देशक शेष नारायण पौडेलका अनुसार इजरायलकै आन्तरिक कारणले गत फागुनदेखि अवरुद्ध भएको प्रक्रिया आजैबाट शुरू गर्ने गरी इजरायली परराष्ट्र मन्त्रालयले आज पत्राचार गरेको हो। आजै 100 जना नेपाली कामदारको भिसा पनि पठाएको महानिर्देशक पौडेलले जानकारी दिनुभयो। यो सँगै आगामी आइतबार यस अघि नै सबै प्रक्रिया पूरा गरेका 80 जना र सोमबार थप 90 जना इजरायल जानेछन्। प्रक्रिया पुनः शुरू भएसँगै 1 महिनाभित्रै बाँकी सम्झौता गरिसकेका कामदारलाई इजरायल पठाइसकिने पौडेलले बताउनुभयो। वैदेशिक रोजगारीका लागि आकर्षक मुलुकका रूपमा लिइने इजरायलले गत वर्ष नै विभिन्न चरण पार गरिसकेका योग्य 1000 नेपालीलाई लैजाने गरी गोला प्रथाबाट छनौट गरेको थियो। छनौट भएका मध्येबाट अहिलेसम्म 297 जना मात्रै इजरायल गएका छन्। कान्तिपुर डायरीमा अब कञ्चनपुर डायरीको पालो। कञ्चनपुर डायरीबाट भवानी भट्टको नमस्कार। भारतमा कोरोना संक्रमण बढेसँगै घर फर्किने नेपालीहरूमा पनि संक्रमण देखिन थालेको छ। कञ्चनपुरको गड्डाचौकी नाकामा घर फर्किनेको परीक्षण गर्दा दिनौं संक्रमित देखिन थालेका हुन्। गड्डाचौकी स्थित हेल्थ डेस्कका अनुसार पछिल्लो 1 महिनामा 26 जनामा संक्रमण देखिएको छ। आज पनि थप 7 जनामा संक्रमण देखिएको हेल्थ डेस्कका इन्चार्ज सिनियर अभिभावक तर्कराज भट्टले बताउनुभयो। उहाँका अनुसार भारतबाट घर फर्किने मध्ये लक्षण देखिएका शंकास्पद र प्रभावित क्षेत्रबाट आएकाहरूको मात्रै एन्टिजेन परीक्षण भइरहेको छ। अहिले गड्डाचौकी नाका भएर दैनिक 400-500 जना भित्रिने गरेका छन् भने 200-250 को मात्रै परीक्षण हुने गरेको छ। कञ्चनपुरमा 95% रोपाई सकिएको छ। कृषि ज्ञान केन्द्र कञ्चनपुरका अनुसार मल र वर्षा बिना नै रोपाई सकिएको हो। लामो समयसम्म वर्षा नहुँदा रोपो सुक्न थालेको र रोग किराको प्रकोप देखिन थालेको कृषि ज्ञान केन्द्र कञ्चनपुरका प्रमुख डाक्टर दिलबहादुर विष्टले बताउनुभयो। कञ्चनपुरमा 48,000 हेक्टरमा धान खेती गरिन्छ। जिल्लामा 29,800 हेक्टरमा मात्रै सिँचाइ सुविधा पुगेको छ। यहाँ धानको उत्पादकत्व 4 मेट्रिक टन प्रति हेक्टर रहेको छ। महाकाली सिंचाइ योजना तेस्रो चरणको मूल नहर परीक्षण सकिएपछि पानी बन्द गरिएको छ। निर्माण सम्पन्न भएको 25 किलोमिटर मूल नहरको परीक्षण पश्चात अहिले पानी बन्द गरिएको आयोजनाका निर्देशक रणबहादुर बमले बताउनुभयो। उहाँका अनुसार अहिले नहरको उद्घाटनका लागि दुवैतर्फ तयारी भइरहेकाले पानी बन्द गरिएको हो। भारतले टनकपुर ब्यारेजबाट नेपाल भारत सीमासम्म 1200 मिटर मूल नहर निर्माणपछि परीक्षण गर्ने क्रममा छाडेको पानीले नेपालतर्फको नहर पनि परीक्षण गरिएको हो। महाकाली सन्धि भएको 2.5 दशकपछि नहरमा पानी आएको हो। 151 किलोमिटर मूल नहर मध्ये हालसम्म 25 किलोमिटर मात्रै सम्पन्न भएको छ। कञ्चनपुरमा लागु औषधका प्रयोगकर्ता दिन प्रतिदिन बढ्दै गएका छन्। प्रहरीले हरेक दिन 2-3 जनालाई लागु औषध सहित पक्राउ गर्दै आएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका अनुसार गत आर्थिक वर्षमा लागु औषधको प्रयोग तथा ओसार पसारमा संलग्न 229 जना पक्राउ परेका छन्। उनीहरूबाट करिब 34 किलोग्राम चरेस, 600 ग्राम खैरो हेरोइन लगायत बरामद भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक लालबहादुर बमले बताउनुभयो। उहाँका अनुसार 136 मुद्दा दर्ता भएका छन्। हवस् त कञ्चनपुर डायरी आजलाई यति नै। भवानी भट्ट बिदा हुन्छु। नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नयाँ आर्थिक वर्षको बजेट कार्यान्वयन सुरु भए पनि तालुकदार निकाय अर्थ मन्त्रालयमा विभागीय मन्त्री नहुँदा दैनिक कामकाज भने प्रभावित भएको छ। बजेट निर्माणका क्रममा अनधिकृत व्यक्तिलाई सामेल गरेको भन्दै चौतर्फी आलोचना भएपछि अर्थमन्त्री जनार्दन शर्माले पदबाट राजीनामा दिनुभएको थियो। अर्थ मन्त्रालय अहिले प्रधानमन्त्री मातहत छ। केन्द्रीय ब्याङ्क यतिबेला मौद्रिक नीतिको अन्तिम तयारीमा छ। यस्तोमा अर्थ मन्त्रालय मन्त्रीविहीन हुँदा यसले मौद्रिक नीतिमा पनि असर पार्न सक्ने अर्थविद चन्द्रमणि अधिकारीले बताउनुभयो। राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग सबै मिलेर मौद्रिक नीतिको तयारी गर्नुपर्नेमा अर्थ मन्त्रालयमा विभागीय मन्त्रीको रिक्तताले अविश्वासको वातावरण बढ्न सक्ने अधिकारीको भनाइ छ। शेयर कारोबारको तेस्रो दिन नेप्से बढेको छ। हिजो 18.3 अङ्कले बढेको बजार आज 16.27 अङ्कले बढेर 2045.69 बिन्दुमा पुगेको हो। यस्तै ठूला कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 2.77 अङ्कले बढेर 391.53 बिन्दुमा पुगेको छ। आज कुल 213 वटा कम्पनीको 57,13,248 किता शेयर किनबेच हुँदा 2,29,93,00,000 भन्दा बढी कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। श्रीलङ्काका प्रमुख विपक्षी नेता सजित प्रेमदास राष्ट्रपतीय चुनावको प्रतिस्पर्धाबाट पछि हट्नु भएको छ। उम्मेद्वारीको औपचारिक मनोनयन हुन केही समय अघि प्रेमदासले आफू प्रतिस्पर्धाबाट अलग भएको जानकारी गराउनु भएको हो। देशको हितका लागि आफू पछि हटेको उहाँले बताउनु भएको छ। उहाँको पार्टीले गत साता राजीनामा दिएका गोटाबाया राजापाक्सको स्थानमा पूर्व सञ्चार मन्त्री दुल्लास अलाह पेरुमालाई राष्ट्रपतिमा समर्थन गर्ने जनाएको छ। कार्यवाहक राष्ट्रपति रनिल विक्रमासिंघेलाई सत्तारूढ श्रीलङ्का पिपुल्स फ्रन्टको समर्थन रहेकाले चुनावी मैदानमा अग्रपंक्तिमा रहेको बताइएको छ। श्रीलङ्कामा आज नयाँ राष्ट्रपति चयनका लागि उम्मेद्वारी दर्ता हुँदैछ। गत फेब्रुअरीमा युक्रेनमा आक्रमण सुरु गरे पश्चात रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले दोस्रो विदेश यात्राको रूपमा इरानको भ्रमण गर्दै हुनुहुन्छ। भ्रमणका क्रममा पुटिनले इरानका सर्वोच्च नेता अयतोल्लाह अली खामेनी र टर्कीका राष्ट्रपति रिसेप तय्यप एर्दोगानसँग भेटवार्ता गर्नुहुनेछ। युक्रेनमाथि हमला सुरु भएपछि पुटिनले विदेश भ्रमणमा रुचि देखाउनु भएको थिएन। गत जुनमा उहाँले ताजकिस्तान र तुर्कमेनिस्तानको भ्रमण गर्नुभएको थियो। अब खेल प्रसङ्ग। आइसिसी विश्वकप लिग 2 अन्तर्गत स्कटल्याण्डमा वन डे सिरिज खेलेर नेपाली राष्ट्रिय क्रिकेट टोली आज स्वदेश फर्किएको छ। टोलीलाई नेपाल क्रिकेट संघ क्यानका पदाधिकारीले स्वागत गरे। स्कटल्याण्ड सिरिजमा नेपालले घरेलु टोलीसँग 2 र नामिबियासँग 2 खेल खेलेको थियो। सिरिजको 4 खेल मध्ये नेपालले 1 मा जित र 3 मा हार बेहोर्यो। घरेलु टोलीसँग नेपालले 1 खेलमा जित र 1 मा हार बेहोरेको थियो। यस्तै नामिबियासँग खेलेको दुवै खेलमा नेपाल पराजित भयो। लामो समयको तयारीका बावजुद स्कटल्याण्डमा आफूहरूले सोचे अनुरूप प्रदर्शन गर्न नसकेको राष्ट्रिय टोलीका कप्तान सन्दीप लामिछानेले बताए। सोचे जस्तो चाहिँ भएन हाम्रो लागि। लोड अफ प्रिपरेसन बारम्बार क्रिकेट खेलिराख्नु चाहिँ हाम्रो लागि एउटा पोजिटिभ पक्ष पनि जुन चाहिँ हामीले सायद क्यापिटलाइज गर्न सकिरहेको छैन। प्रिपरेसन अब सायद हामीले धेरै राम्रो टिमहरूसँग गर्न नपाए पनि हामी राम्रो टिमहरूसँग चाहिँ ब्याक टु ब्याक इन्टरनेसनल क्रिकेट खेलिरहेको छ। आई थिङ्क यो थ्रु आउट द इयर हुँदैछ र त्यो एक्सपिरियन्स आई थिङ्क प्लस त्यो हामीले जुन सोचेर गएको त्यो एउटा मेन्टली जुन प्रिपरेसनको साथमा गएको थियो एज अ टिम चाहिँ हामी असफल भयौँ। राष्ट्रिय क्रिकेट टोलीले बलिङमा राम्रो प्रदर्शन गरे पनि ब्याटिङमा सधैँ चुक्ने गरेको छ। पछिल्लो समय गैर जिम्मेवार ब्याटिङ नेपाली क्रिकेटको मुख्य समस्याका रूपमा देखिएको छ। युवा खेलाडीको बाहुल्य रहेको टोलीमा ब्याटिङको अनुभव कम भएका कारण चुकेको कप्तान लामिछानेको भनाइ छ। यङ प्लेयरहरू छ सबैजना। अब जति पनि लेफ्ट आर्महरू हामीले लास्ट 6-7 मन्थ्समा ट्राई गरेको छौँ सबैजना यङ हुनुहुन्छ, धेरै एक्सपिरियन्स छैन। सो अट्याक गर्न पनि उहाँहरूलाई पनि गाह्रो हुन्छ अल अफ सडन आएर। सो वान साइडबाट अट्याक गर्न अलि गाह्रो भइरहेको छ उनीहरूको लागि। र अन द सेम टाइम आई डोन्ट वान्ट देम टु बी अन एकदम त्यो नराम्रो ठाउँमा पनि जानको लागि। सो दिस इज बिङ द लिडर बोलर अफ दिस टिम। आफैले अट्याक गर्नुपर्ने पनि स्थिति हुन्छ, कुनै बेलामा आफै डिफेन्सिभ पनि हुनुपर्छ। पर्सनल पर्फर्मेन्स भन्दा पनि अब टिमले जितिरहेको छैन त्यसमा चाहिँ आइसिसी विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिज अन्तर्गत नेपाल 20 खेलबाट 8 मा जित र 11 मा हार बेहोर्दै 17 अङ्क जोड्दै 6औं स्थानमा छ। यो सँगै नेपालको शीर्ष 3 मा रहेर सिधै ग्लोबल 1 दिवसीय विश्वकप छनौट खेल्ने अवसर कठिन बनेको छ।
उन्नाइसौं संस्करणको एसियाली खेलकुद एसियन गेम्सको नयाँ मिति घोषणा भएको छ। ओलम्पिक काउन्सिल अफ एसियाले एसियन गेम्स 2023 को सेप्टेम्बर 23 देखि अक्टोबर 8 सम्म चीनमा आयोजना गर्ने निर्णय गरेको हो। अर्को महिना हुने भनिए पनि कोभिड-19 का कारण प्रतियोगिता स्थगित भएपछि नयाँ मिति तय भएको हो। एसियन गेम्समा नेपालले 23 खेलमा सहभागिता जनाउनेछ। यसैबीच नेपालमा आयोजना हुने महिला साफ च्याम्पियनसिप एक सातापछि सरेको छ। भारतको गोकुलम केरला एफसीले एएफसी वुमन्स क्लब फुटबल खेल्ने तालिका परेको कारण प्रतियोगिता सारिएको दक्षिण एसियाली फुटबल महासंघ साफले जनाएको छ। अब महिला साफ च्याम्पियनसिप आगामी भाद्र 21 देखि असोज 3 गतेसम्म हुनेछ। यसअघि भाद्र 13 देखि 25 सम्म आयोजना हुने तालिका थियो। अखिल नेपाल फुटबल संघ एन्फाको स्थगित कार्य समितिको दोस्रो बैठक पर्सि बिहिबार बस्ने भएको छ। बैठक ललितपुरको 7 बाटो स्थित एन्फा मुख्यालयमा बिहान 7 बजे बस्ने एन्फाले जनाएको छ। हिजो बस्ने भनिएको बैठक एन्फा अध्यक्ष पंकज विक्रम नेमवाङ अस्वस्थ भएपछि स्थगित भएको थियो। बैठकमा विभिन्न विषयमा छलफल हुने बताइएको छ। हौस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। पूजनी र इन्द्र लक्ष्मी बिदा हुन्छौँ।